Hello everyone, in this video we'll be talking about pregnant female and consideration for anti-epileptic regimen. We have already discussed in what are the different types of drugs which are prescribed in different types of seizure, whether it be focal seizure or generalized seizures. But in this video we'll be talking about the pregnant female and how should we approach a pregnant female, what are the drugs which are safer, right? And we'll discuss on that. So हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि we have already discussed on the about the metabolism of different drugs. So where we discussed that all the anti-epileptic drugs were having some of the potentiality for causing folic acid metabolism, right? They were affecting the folic acid metabolism, hence they have a risk of developing folic acid deficiency, and that will result into folic acid deficiency, and that might manifest with neural tube defects and other teratogenic effect in children. So we should consider giving folic acid for this women. चाहिँ अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि प्रेग्नेन्ट फिमेलहरूमा चाहिँ फोलिक एसिडको डिफिसियन्सी डेभलप भयो भने टेराटोजेनिक इफेक्ट त हुन्छ। अनि यो होइन कि सबै यस्तो होइन कि देयर आर सम ड्रग्स जसले चाहिँ एफेक्ट गर्दैन भन्ने त्यस्तो केही पनि छैन कि। अल अफ द ड्रग्स विल एफेक्ट द फोलिक एसिड मेटाबोलिजम। तर हामीले चाहिँ कसले बढी गर्छ कसले कम गर्छ र कुन चाहिँ ड्रग अलिकति सेफर छ इन द टेराटोजेनिक इन द प्रेग्नेन्ट पिरियड एन्ड विच ड्रग इज लेस टेराटोजेनिक भनेर बुझ्नुपर्छ। त्यसमा पर्ने ड्रगहरूमा तिनवटा ड्रगहरू छन् जसमा चाहिँ which can be remembered as LOL. अब L भनेको चाहिँ लेभिटेरासिटाम हो, O भनेको चाहिँ ऑक्सकार्बाजेपिन हो, and L भनेको ल्यामोट्रिजिन हो। ठीक छ। LOL आर द सेफर ड्रग, दे आर लेस टेराटोजेनिक ड्रग इन पेसेन्ट विथ एपिलेप्सी। ठीक छ। अब हामीले चाहिँ लेटेस्ट टेक टू सिनेरियोज के इन पेसेन्ट विथ एपिलेप्सी। सो लेटेस्ट टेक द्याट है। यसमा चाहिँ के छ भन्दाखेरि हामीसँग एउटा प्रेग्नेन्ट फिमेल हुनुहुन्छ। यो प्रेग्नेन्ट फिमेल सी इज अन्डर एन्टी इपिलेप्टिक मेडिकेसन, सी इज अन्डर अ भाल्प्रोइड थेरापी। एज वी नो भाल्प्रोइडहरू दे हेभ अ रिस्क अफ डेभलपिङ न्युरल ट्युब डिफेक्ट इन चाइल्ड है। अब यो फिमेलले चाहिँ के छ भन्दाखेरि उहाँले पढ्नु भएछ कि युट्युब अथवा गुगलहरूमा होइन कि भाल्प्रोइडले बच्चालाई अलिकति हानि गर्छ, अनि सी हेज कम टु अ डक्टर। अनि त्यो डक्टरलाई उसले सोध्छ है, डक्टर म त अहिले भाल्प्रोइड थेरापीमा छु, म अहिले फर्स्ट ट्राइमेस्टरमै छु, मैले ड्रग चेन्ज गर्नुपर्छ कि पर्दैन भनेर सोध्छ कि। अब इफ सी इज अन सेकेन्ड और थर्ड ट्राइमेस्टर भनेपछि त कुरै छुट्यो, किनभने अल द अर्गानाइजेसन्स अकर इन द फर्स्ट ट्राइमेस्टर, वी आर युजली कन्सर्न इन द फर्स्ट ट्राइमेस्टर। ठिक छ। अब उसले भन्छ कि म चाहिँ भाल्प्रोइड थेरापीमा छु, अब मैले ड्रग चाहिँ चेन्ज गरौँ कि नगरौँ, हजुर मेरो ड्रगलाई चेन्ज गरिदिनुहोस् न, अरू सेफर ड्रग मलाई दिनुहोस् न भनेर भन्छ क्या। अनि त्यसपछि अब तिमीले के भन्नु पऱ्यो भन्दाखेरि इन केस अब हामीले भाल्प्रोइडलाई 81 स्टप गरेर अर्को सेफर ड्रगहरू त दिन यसै त मिल्दैन होइन। एल्फोर लेभिटेरासिटाम ऑक्सकार्बाजेपिन ल्यामोट्रिजिन है, यो हामीले डिस्कस गरिसक्यो। अब यतिकै हामीले के गर्यो भन्दाखेरि युजली हामीले एन्टिइपिलेप्टिक ड्रगहरूलाई एब्रप्टली स्टप गर्न मिल्दैन। त्यसलाई मैले के भन्दा वी सुड टेपर द ड्रग ओभर अ पिरियड अफ 1 year। अब यो प्रेग्नेन्सी आफै युजली 1 yearमा गर्छ, अदरवाइज 3 to 4 मन्थमा पनि टेपर गर्न सकिन्छ इफ इमर्जेन्सी सिनेरियोजहरू आयो भने है। बिफोर द्याट वी हेभ टु लोड द डग। अब के छ भने यो केसमा इन केस प्रेग्नेन्सी आफै 9 महिनाको हुन्छ अनि यो केसमा हामीले भाल्प्रोइडलाई स्टप गरेर अरू ड्रग एड गर्यो भने त्यसको कारणले टेपर नगरेको कारणले त्यो इफेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि इट क्यान रिजल्ट इन्टु प्रिसिपिटेड विथड्रल सिजर्सहरू हुनसक्छ क्या। एन्ड बिकज अफ दिस विथड्रल सिजर हामीले के गर्छौँ भन्दाखेरि यो पेसेन्टहरूमा विल आस्क द पेसेन्ट टु कन्टिन्यू विथ भाल्प्रोइड थेरापी। ठिक छ। सो यो एउटा फिमेल हो, दिस फिमेल इज अलरेडी अन भाल्प्रोइड थेरापी एन्ड सी इज प्रेग्नेन्ट भनेपछि के हो, यसमा चाहिँ हामीले ड्रगलाई विथड्रल गर्न मिलेन। वी सुड आस्क हर टु कन्टिन्यू विथ भाल्प्रोइड थेरापी, बट इन्स्टेड हामीले के गर्न सक्छौँ भन्दाखेरि फोलिक एसिडको डोजलाई चाहिँ बढाउन सक्छौँ। ठिक छ। यो चाहिँ हामीले गर्छौँ। बट लेटेस्ट टेक अनदर फिमेल है, ऊ चाहिँ के छ भन्दाखेरि रिप्रोडक्टिभ एज ग्रुपमा छ, सी इज एन अलरेडी म्यारिड फिमेल होइन, एन्ड सी इज भाल्प्रोइड थेरापी, बट सी इज अलिकति के छ अलिक बढी कन्सर्न भएर रहेछ क्या। अनि उहाँ चाहिँ बिफोर कन्सेप्सन नै मतलब प्रेग्नेन्सी पिरियड नहुँदैखेरि हामीतिर आउनु भएको रहेछ। एन्ड सी इज आस्किङ कि डक्टर आई एम अन भाल्प्रोइड थेरापी बट आई एम थिङ्किङ अफ प्रेग्नेन्सी, तर आई हेभ रेड द्याट भाल्प्रोइड विल एफेक्ट माई चाइल्ड है। सो मलाई कुन ड्रग दिँदा राम्रो हुन्छ भनेर सोध्छ क्या। अनि त्यसपछि के गर्नु भन्दाखेरि यु सुड प्रेस्क्राइब द्याट इट इज बेटर इफ यु गिभ है एलओएल ड्रग्सहरू दिँदा राम्रो हुन्छ भनेर तिमीले भन्छौ कि। अनि यो एलओएल ड्रग भनेको चाहिँ के हो भन्दाखेरि लेभिटेरासिटाम ऑक्सकार्बाजेपिन ल्यामोट्रिजिन ड्रगहरू दे आर सेफर ड्रग्स इन प्रेग्नेन्सी। तर यो ड्रगहरूलाई भाल्प्रोइडलाई विथड्र गरेर 81 त दिन मिल्दैन। सो हामीले उहाँलाई के एडभाइस गर्छौँ भने अहिले हजुरले कन्सेप्सन नगर्नुहोस् है, यु सुड वेट है। हामीले चाहिँ अहिले हजुरलाई यो तिनवटा मात्रै कुनै एउटा ड्रगको लोडिङ डोज दिन्छौँ, त्यो ड्रगसँग चाहिँ हामी भाल्प्रोइडलाई बिस्तारै ग्रेजुअली डोज डाउन गर्दै गर्दै टेपर गर्छौँ एन्ड बिस्तारै विल गिभ एडिङ वान अफ दिस ड्रग्स। अनि दिस विल टेक ओभर पिरियड अफ 3 to 4 months। 3 देखि 4 महिनामा हामीले भाल्प्रोइडलाई टेपर गरेर अर्को ड्रग हामीले एड गर्छौँ, अनि त्यो ड्रग एलओएल मध्ये कुनै एउटा ड्रग हामीले एड गर्छौँ, त्यसपछि यु क्यान कन्सिभ द चाइल्ड है। ठिक छ भनेर हामीले यसरी त्यसलाई प्रेस्क्राइब गर्छौँ कि। सो हामीले के भन्यो, देयर इज अ फिमेल इन रिप्रोडक्टिभ एज ग्रुप है, अनि
सी इज नट प्रेग्नेन्ट येट, त्यसमा चाहिँ हामीले सी इज अन्डर भालप्रोइड मेडिकेसन भनेपछि उहाँले के भन्ने हामीले यु सुड वेट फर 3 to 4 months है बिफोर कन्सिभिङ एन्ड यु सुड कन्टिन्यू अन हामीले ड्रग्स लाइक एलओएलहरूमध्ये कुनै ड्रग दिँदा हुन्छ अनि त्यसपछि त्योहरू हामीले गर्न सक्छौँ। तर इफ अ फिमेल हु इज अलरेडी प्रेग्नेन्ट एन्ड इफ सी कम्स होइन अनि त्यसपछि भालप्रोइडमै छ भनेपछि वी सुड नट विथड्र द ड्रग, अदरवाइज इट क्यान प्रिस्क्रिब विथड्रल सिजर एन्ड इट क्यान अल्सो लिड टु एबर्सन है, टर्मिनेसन प्रेग्नेन्सीहरू हुनसक्छ। त्यसै कारणले चाहिँ हामीले विल कन्टिन्यू विथ भालप्रोइड बट इन्स्टेड विल बी एडिङ फोलिक एसिड अन हायर डोज, यसमा यो हुन्छ। अब कुरा आउँछ होइन, इफ अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप है, देयर इज अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप एन्ड सी इज कमिङ टु मी है, उसले चाहिँ म प्रेग्नेन्ट हुन्छु मैले सोचेको छु भनेर केही भनेको छैन, उहाँको बिहे भइसकेको छ, सी इज अ रिप्रोडक्टिभ एज ग्रुप होइन, अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप कम्स टु मी एन्ड इज अन्डर अनि उहाँ चाहिँ अहिले सिजर मेडिकेसनमा हुन्छ अनि त्यसपछि सी हेज नट थट अफ कन्ज्युमिङहरू केही पनि सोचेको छैन कि, अनि उहाँले चाहिँ सी इज अन भालप्रोइड थेरापी। हामीले चाहिँ के गर्नुपर्छ, हामीले भालप्रोइडलाई टेपर गरेर इमिडिएटली वी सुड अन्डरगो एलओएल। अब कसैले मलाई भन्न सक्छ कि के हो एलओएल किन अहिले दिने, भालप्रोइडमा चलि त रहेछ होइन, उहाँले प्रेग्नेन्सी हुने पनि सोच्नु भएको छैन, बट वी डु नट नो वेन सी विल कन्सिभ क्या। त्यसै कारणले चाहिँ अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप इज अन्डरगोन भालप्रोइड थेरापीमा छ भनेपछि वी सुड चेन्ज द ड्रग टु ल्यामोट्रिजिन ओर लेबिटेरासिटम ओर अक्सकार्बाजेपिन इमिडिएटली बाई टेपरिङ द भालप्रोइड ओभर अ पिरियड अफ 3 to 4 months क्या, बिकज वी डोन्ट नो वेन द फिमेल माइट गेट प्रेग्नेन्ट के। त्यसै कारण इफ समबडी आस्क यु होइन अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप आएको छ अनि दिस फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप है, देयर इज अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप एन्ड इन दिस फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप है हामीले वेन सुड बी स्टार्ट एलओएल मध्ये कुनै एउटा ट्रिटमेन्ट कहिले सुरु गर्ने त है, धेरैजनाले के भन्छ 3 months प्रायर टु प्रेग्नेन्सी भनेर भन्छ क्या, तर एक्चुअल एन्सर भनेको एज सुन एज पोसिबल हो है, किनभने वी डु नट नो वेन द फिमेल विल कन्सिभ, ठिक छ। सो दिस इज अबाउट सम कन्सेप्ट रिगार्डिङ द कन्सिडरेसन अफ ड्रग इन प्रेग्नेन्सी है। सो प्रेग्नेन्सीमा चाहिँ यहाँ हामीले भनेकै कुरालाई एकचोटि रिभाइज गरौँ न। सो यसमा के लेखेको छ भन्दाखेरि हामीले डु नट चेन्ज द एन्टी एपिलेप्टिक ड्रग ड्युरिङ एपिसोड अफ प्रेग्नेन्सी, किनभने चेन्जिङ द ट्रिटमेन्ट मे प्रेसिपिटेट सिजर एन्ड इट विल रिजल्ट इन्टु ब्रेक थ्रु सिजर्सहरू हुनसक्छ क्या। अनि अर्को कुरा चाहिँ के हो, एन्टी एपिलेप्टिक ड्रगहरू 100% टेराप्टोजेनिक पनि छ भने त होइन, युजली नर्मल प्रेग्नेन्सीमा हाम्रो न्युरल ट्युब डिफेक्टको इन्सिडेन्स चाहिँ 1 to 2% हुन्छ, तर यदि कुनै फिमेल भालप्रोइड थेरापीमा छ भने त्यतिखेर उसको न्युरल ट्युब डिफेक्टको चान्स 10 टाइम्सले बढ्छ, द्याट इज 10 to 20% हुन्छ। तर यसको मतलब यो होइन कि अल द चाइल्ड विल डेभलप न्युरल ट्युब डिफेक्ट। हामीले त्यसलाई प्रिभेन्ट गर्नलाई के गर्न सक्छौँ, हामीले प्रिभेन्ट गर्नलाई दुईवटा कुरा गर्न सक्छौँ। एउटा कुरा मैले भनेको थिएँ फोलिक एसिडको डोजलाई बढाउने, अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि हामीले त्यो भालप्रोइडलाई लोएस्ट इफेक्टिभ डोजमा मेन्टेन गर्नु पऱ्यो, त्यसै कारण उसको कन्टिन्युस ड्रग मोनिटरिङमा राख्नु पऱ्यो ताकि द ड्रग विल नट अन्डरगो इन्टु टक्सिक डोजमा नपुगोस् अनि लोएस्ट डोजमै होस् तर त्यो थेराप्युटिक डोज होस् क्या। सो वी सुड मेन्टेन द ड्रग एट लोएस्ट इफेक्टिभ डोज है। अनि ओरल भालप्रोइड चाहिँ हामीले 20 देखि 60 mg पर केजी पर डे जति दिँदा हुन्छ, यसरी हो है। अब लेट अस क्लियर सम मिथ्स अबाउट सिजर इन फ्रिक्वेन्सी सिजर इन प्रेग्नेन्सी। अब हामीले चाहिँ के बुझ्छ भन्दाखेरि प्रेग्नेन्सीको बेला सिजर भयो भने इट इज नट अ गुड थिङ, अब सिजर भएको पेसेन्ट सुड नट कन्सिभ एट अल, किनभने सिजर हुँदाखेरि प्रेग्नेन्सीको टाइममा सिजरको एपिसोडहरू बढ्छ भनेर पढ्छौँ, तर इट इज नट लाइक द्याट के हुन्छ भनेर इन 50% अफ लेटेस्ट टेकन फिमेल होइन उसलाई चाहिँ सिजर थियो एन्ड नाउ सी इज प्रेग्नेन्ट, सो 50% चान्सेस द्याट इट विल बी अनचेन्ज, जति थियो उति नै रहन्छ। 30% चान्समा चाहिँ के देखेको छ भने यस देयर इज अ इन्क्रिज टेन्डेन्सी टु डेभलप सिजर, तर यो सिजरको टेन्डेन्सी किन बढ्यो होला त भन्दाखेरि इन प्रेग्नेन्सी देयर इज इन द फर्स्ट ट्राइमेस्टर देयर इज हाइपर इमेसिस क्या, इमेसिस भएको कारणले चाहिँ के हुन्छ उहाँको त्यो खाएको ड्रगै एब्जर्ब हुँदैन अनि एन्टी इपिलेप्टिक ड्रगै एब्जर्ब भयो भने द टेन्डेन्सी टु डेभलप सिजरहरू अलिक बढी हुन्छ क्या। त्यसै कारणले चाहिँ के हुन्छ हामीले यसमा देयर इज इन्क्रिज टेन्डेन्सी अफ डेभलपिङ सिजर। अर्को कुरा चाहिँ प्रेग्नेन्सीमा हेपाटिक फङ्सन अलिकति कम्प्रोमाइज भएको हुन्छ, त्यसै कारण ड्रगको मेटाबोलिजम राम्ररी हुन पाएको हुँदैन, ड्रगको एक्टिभेसन हुन पाएको हुँदैन, द्याट क्यान अल्सो रिजल्ट इन्टु सिजर्सहरू। अर्को कुरा चाहिँ 20% पेसेन्टमा देयर हेज बिन डिक्रिज इन्सिडेन्स अफ सिजर है। अब यो सिजरको इन्सिडेन्स किन बढ्यो त त्यसको लागि हामीले एउटा कन्सेप्ट थाहा पाउनुपर्छ है। प्रेग्नेन्सीको टाइममा इस्ट्रोजेन पनि लेभल बढ्छ र प्रोजेस्टेरोनको लेभल पनि बढ्छ, याद राख्नु प्रोजेस्टेरोन पीबाट प्रोजेस्टेरोन पी फर प्रोटेक्टिभ, सो प्रोजेस्टेरोनले सिजरको थ्रेसोल्ड बढाइदिन्छ एन्ड इट विल प्रिभेन्ट द सिजर्स है, वेराज ई भनेको इस्ट्रोजेन ई भनेको एपिलेप्टोजेनिक, इट विल डिक्रिज द सिजर थ्रेसोल्ड एन्ड इट विल रिजल्ट इन्टु इन्क्रिज टेन्डेन्सी टु डेभलप सिजर्स। सो दिस इज अबाउट सिजर इन प्रेग्नेन्सी है। अर्को कुरा चाहिँ इन दिस भिडियो ओन्ली आई वान्ट टु टक अबाउट जुवेनाइल मायोक्लोनिक इपिलेप्सी एन्ड त्यसको ट्रिटमेन्ट है। जेएमईको हामीले डिटेलमा हामीले जान सिन्ड्रोम सँगसँगै अनि मायोक्लोनिक सिजरको डिफ्रेन्सियल डायग्नोसिस भनेर वी हेभ अलरेडी डिस्कस इट है इन ग्रेट डिटेल। अब चाहिँ वी आर टकिङ अबाउट द ट्रिटमेन्ट। अब जेएमई हेज अ स्ट्रङ्गेस्ट फ्यामिलियल एसोसिएसन, त्यसै कारण चाहिँ जेएमईमा ट्रिटमेन्टमा हामीले ब्रोड स्पेक्ट्रम एन्टी इपिलेप्टिक ड्रग दिन्छौँ विच सुड बी गिभन लाइफ लङ क्या। सो युजली भालप्रोइड इज गिभन एन्ड इट इज गिभन एज अ लाइफ लङ थेरापी, ठिक छ।
युजुअली यसमा फ्यामिली हिस्ट्री पोजिटिभ भएको कारणले अलवेज देयर इज चान्स अफ रिकरेन्स क्या। त्यसै कारण अर्को कुरा चाहिँ के हुन्छ भने यु इन पेसेन्ट विथ जेएमई होइन, जेएमईको एपिसोडहरू कहिले बढ्छ त? अन अवेकनिङमा बढ्छ भनेको थियौँ, ड्युरिङ फ्याटिक बढ्छ भनेको थियौँ, अर्को ड्युरिङ अल्कोहल कन्जम्सन बढ्छ भनेको थियौँ। सो यो मान्छे त जहिले पनि थाक्न सक्छ। सो देयर इज अलवेज अ टेन्डेन्सी फर दिस पर्सन टु डेभलप सिजर्स। द्याट इज वाइ वी सुड गिभ द ड्रग अन अ लाइफ लङ बेसिस। कुन कुन ड्रगहरू दिने त? भाल्प्रोइड भने, अर्को लेभिटेरासिटाम, अनि अर्को चाहिँ ल्यामोट्रिजिन। यो तिनवटा मात्रै जुनसुकै ड्रग दिँदा हुन्छ बेस्ड अन द पेसेन्ट स्टेटस होइन। अनि दिस सुड बी गिभन फर अ लाइफ टाइम। अनि कुरा आउँछ कुन कुन ड्रगलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ क्या। द ड्रग्स द्याट सुड बी अभोइडेड आर कार्बामाजेपिन एन्ड फिनाइटोइन है। इट इज बिलिभ द्याट कार्बामाजेपिन एन्ड फिनाइटोइन दे हेभ इन्क्रिज टेन्डेन्सी टु फ्लेयर अफ द सिजर्स, स्पेसली मायोक्लोनिक एट्याकहरू, जर्कहरूलाई चाहिँ यिनीहरूले बढाइदिन्छ। त्यसै कारणले चाहिँ कार्बामाजेपिन एन्ड फिनाइटोइन सुड बी अभोइडेड इन दिस पेसेन्ट। ठिक छ। अब यो कुरालाई मैले यहीँ किन जोडेँ किनभने यसमा पनि प्रेग्नेन्ट फिमेलको कन्सिडरेसन आउँछ क्या। सो ल्यामोट्रिजिन है हामीले के पढेको थियो भने प्रेग्नेन्सीमा सेफ ड्रग भनेको ल्यामोट्रिजिन, अक्सकार्बाजेपिन र लेभिटेरासिटाम हो। ठिक छ। युजुअली चाहिँ हामीले लेभिटेरासिटामलाई प्रिफर गर्छौँ ओभर ल्यामोट्रिजिन इफ द पेसेन्ट इज ह्याभिङ मायोक्लोनिक सिजर। किनभने के देखेको छ भन्दाखेरि ल्यामोट्रिजिन रियरली इट क्यान प्रेसिपिटेट मायोक्लोनस इन प्रेग्नेन्ट फिमेल है। नर्मल पेसेन्टहरूमा मायोक्लोनसलाई प्रेसिपिटेट गर्ने ड्रगहरू कार्बामाजेपिन र फिनाइटोइन हो। तर प्रेग्नेन्ट फिमेलहरूमा ल्यामोट्रिजिन इज बिलिभ द्याट इट प्रेसिपिटेट्स रियरली बट यस इट क्यान प्रेसिपिटेट मायोक्लोनस इन प्रेग्नेन्ट फिमेल। त्यसै कारणले यदि कुनै फिमेल मका प्रिकन्सेप्सनल पिरियडमा आउनु भएको छ भने मैले एलओएलको सट्टा ओ र एल मध्ये मात्र ड्रग दिन्छु, जसमा ओ भनेको अक्सकार्बाजेपिन हो, एल भनेको लेभिटेरासिटाम हो है। स्पेसली इफ द पेसेन्ट इज ह्याभिङ अ हिस्ट्री अफ मायोक्लोनिक ड्रग्स। ठिक छ। बिकज इट इज बिलिभ द्याट इन प्रेग्नेन्ट फिमेल है, प्रेग्नेन्ट फिमेल भनेको छु मैले, इन प्रेग्नेन्ट फिमेल देयर इज अ यो ल्यामोट्रिजिन क्यान प्रेसिपिटेट मायोक्लोनस है। सो इफ अ फिमेल हेज अ हिस्ट्री अफ देयर इज अ हिस्ट्री अफ अ फिमेल हु इज अ फर्टाइल फिमेल विथ जेएमई who sees on valproate therapy, then I should taper the valproate over 3 to 4 months and I'll go over a drug that's known as levetiracetam. मैले ल्यामोट्रिजिनको सट्टा लेभिटेरासिटाम दिन्छु। आई होप यु अन्डरस्टुड द कन्सेप्ट बिहाइन्ड इट है। अब तर इफ अ फिमेल इज अलरेडी प्रेग्नेन्ट भनेपछि मैले कुन ड्रग दिने हो? आई सुड कन्टिन्यू भाल्प्रोइड। एउटा कुरा अझै है, यदि कोही फिमेल हुनुहुन्छ उहाँलाई चाहिँ के हो भन्दाखेरि सिज अन्डरगोन अ मेडिकेसन है। अब भाल्प्रोइडमा हुनुहुन्छ अनि एक्कासी उहाँले चाहिँ भाल्प्रोइड लिन छोड्नुभयो भनेपछि युजली यो त स्ट्याटस इपिलेप्टिक्सको कुरा हो। त्यतिखेर मैले के भन्छु भन्दाखेरि वी सुड कन्टिन्यू अन द सेम ड्रग क्या। त्यो ड्रगलाई हामीले छोड्नु भएन। तर इन प्रेग्नेन्ट फिमेल वी क्यान कन्सिडर चेन्जिङ द ड्रग ओभर पिरियड अफ 3 to 4 months बाई टेपरिङ इट एन्ड गिभिङ अ सेफर ड्रग। यो कुरा पनि याद राख्नुपर्छ। सो अब नाउ विल टक अबाउट प्रेग्नेन्ट वुमनको त हामीले कुरा गऱ्यौँ। वाट अबाउट पोस्ट प्रेग्नेन्सीमा ड्युरिङ द एपिसोड अफ ल्याक्टेसन ब्रेस्ट फिडिङ गर्दाखेरि कुन कुन इपिलेप्टिक एन्टिइपिलेप्टिक ड्रगहरू सेफ हुन्छ भनेर कुराहरूमा है। सो इन अ ब्रेस्ट फिडिङ वुमेन है, सो ब्रेस्ट फिडिङ वुमेन हुनुहुन्छ हामीसँग, यो ब्रेस्ट फिडिङ वुमेनमा कुन कुन एन्टिइपिलेप्टिक ड्रगहरू चाहिँ एक्सक्रिट हुन्छ त है। त्यसमा एउटा ड्रग जुन चाहिँ म्याक्सिमली एक्सक्रिट हुने ड्रग भनेको लेभिटेरासिटाम हो। अघि भर्खरै हामीले लेभिटेरासिटाम इज वान अफ द सेफर ड्रग इन प्रेग्नेन्सी भनेर पढ्यौँ। तर यसको चाहिँ ब्रेस्ट मिल्कमा एक्सक्रिसन सबसे बढी देखेको छ। वेरज भाल्प्रोइड चाहिँ हामीले इट इज नट अ सेफर ड्रग टु बी कन्सिडर ड्युरिङ प्रेग्नेन्सी भनेर पढ्यौँ। तर यसको एक्सक्रिसन चाहिँ मिनिमम छ ब्रेस्ट मिल्कमा है। अब कुनै फिमेल हुनुहुन्छ सिज अन्डरगोन सिज इन अ एन्टिइपिलेप्टिक मेडिकेसन वेदर इट बी भाल्प्रोइड वेदर इट बी लेभिटेरासिटाम, यो मेडिकेसनमा उहाँ हुनुहुन्छ अनि उहाँलाई चाहिँ अब हामीले ब्रेस्ट फिडिङ गर्न भन्ने किन भने यस ब्रेस्ट फिडिङ इज 100% रेकमेन्डेड। हामीले ब्रेस्ट फिडिङलाई कहिले पनि स्टप गर्नु हुँदैन। अर्को कुरा चाहिँ कुन एन्टिइपिलेप्टिक ड्रगमा कन्टिन्यू गर्ने त? इफ सी इज अन्डर लेभिटेरासिटाम कि हामीले भाल्प्रोइडमा चेन्ज गर्ने त? त्यस्तो होइन। किनभने इट इज फाउन्ड द्याट द ड्रग विच इज एक्सक्रिटेड इन द ब्रेस्ट मिल्क डजन्ट ह्याम्पर द चाइल्ड वन्स द चाइल्ड इज बर्न। ठिक छ, ड्युरिङ द एपिसोड अफ ब्रेस्ट फिडिङ। त्यसै कारणले इफ सिजन लेभिटेरासिटाम गुड, डु नट स्टप द ड्रग, कन्टिन्यू द सेम ड्रग। ठिक छ। अब अर्को कुरा चाहिँ त्यही हो, इफ देयर इज अ फर्टाइल फिमेल होइन अनि त्यस सिज इन भाल्प्रोइड ओर अदर एन्टिइपिलेप्टिक मेडिकेसन, उसलाई फोलिक एसिड सप्लिमेन्ट चाहिँ कहिलेदेखि सुरु गर्ने? यो मैले अघि नै कुरा गरेको अलिकति होइन। वेन सुड वी स्टार्ट द फोलिक एसिड मेडिकेसन भन्दाखेरि वी सुड स्टार्ट इट एज सुन एज पोसिबल, नट जस्ट 3 months प्रायर टु द प्रेग्नेन्सी। यो कुरा याद राख्नु। फोलिक एसिड मेडिकेसन सुड बी स्टार्टेड एज सुन एज पोसिबल इन पेसेन्ट विथ विच अन्डरगोन दिस थेरापी है। यो कुराहरू जानु पऱ्यो। सो दिस इज अल अबाउट द कन्सेप्ट्स रिगार्डिङ प्रेग्नेन्सी एन्ड एन्टिइपिलेप्टिक ड्रग। सो मैले त्यसमा सुरुमा दुईवटा सिनेरियो याद राख्नु। एउटा प्रेग्नेन्ट फिमेल हु इज अलरेडी अन भाल्प्रोइड, त्यसलाई हामीले के गर्नु पर्दैन? फोलिक एसिडको डोज बढाइदिनु, कन्टिन्यू अन द सेम मेडिकेसन, अदरवाइज इट क्यान प्रेसिपिटेट विथड्रल सिजर। तर यदि इफ देयर इज अ फिमेल अफ रिप्रोडक्टिभ एज ग्रुप सी कम्स टु मी, सी इज थिङ्किङ अफ कन्सेप्सन, त्यतिखेर मैले उसलाई काउन्सिल गर्नुपर्छ। आई सुड से द्याट वी विल टेपर डाउन द डोज अफ भाल्प्रोइड, त्यसपछि विल एड अनदर सेफर ड्रग जसमा एलओएल मध्ये कुनै ड्रग दिँदा हुन्छ। त्यो ड्रगलाई चाहिँ हामीले टेपर गरेर सेफर ड्रगहरू दिने अनि त्यो सेफर ड्रग दिइसकेपछि चाहिँ सी क्यान कन्सिभ द चाइल्ड है। अब कुरा आउँछ फोलिक एसिड कहिले दिने भन्दाखेरि एज सुन एज पोसिबल कुनै पनि रिप्रोडक्टिभ एज ग्रुपमा फिमेल आएको छ भने वी सुड स्टार्ट फोलिक एसिड थेरापी।
ठिक छ। अर्को कुरा चाहिँ हामीले के जान्नुपर्छ भने ब्रेस्ट फिडिङमा सबसे कमनली एक्सक्रिट हुने सबसे बढी एक्सक्रिट हुने ड्रग भनेको लेभोटिरासिटामोल। स्टिल विल नट स्टप द ब्रेस्ट फिडिङ एन्ड अल्सो वी विल कन्टिन्यू अन द सेम ड्रग, किनभने दिस ड्रग इज नट ह्याम्परिङ एनी इफेक्ट अन द चाइल्ड है, त्यसै कारणले यही ड्रगलाई हामी कन्टिन्यू राख्छौँ। सो दिस इज अबाउट द कन्सेप्ट्स रिगार्डिङ एन्टिइपिलेप्टिक ड्रग ड्युरिङ प्रेग्नेन्सी। थ्याङ्क यू भेरी मच।